हेलो नमस्ते सबैजनालाई। सो हिजो चाहिँ हामीले ब्याकग्राउन्ड कसरी काट्ने भनेर छौँ, आज चाहिँ कसरी ब्याकग्राउन्ड राख्ने भनेर हामी चाहिँ हेर्छौँ हैन। त्यसको लागि चाहिँ हाम्रो राइट साइडमा हामी नयाँ लेयर क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ त्यहाँनिर प्लस क्लिक गर्नुस्। अहिले चाहिँ हाम्रो लेयर माथि बसिरहेछ, लेयर 1 र लेयर 0। सो लेयर 1 भनेको हाम्रो ब्याकग्राउन्ड हो। कमान्ड ब्याक स्पेस गर्नुभयो भने एउटा निलो ब्याकग्राउन्ड बस्छ। अगाडि किन छ भन्दाखेरि तपाईको त्यो लेयर माथि भएको भएर छ। अनि त्यो लेयरलाई चाहिँ तपाईको लेयर 0 भन्दा तल राख्नुस्। सो ब्याकग्राउन्ड पछाडि भयो हैन। अब हाम्रो चाहिँ अहिले निलो ब्याकग्राउन्ड आइरहेको छ। त्यसलाई चाहिँ अब हामीले कलर चेन्ज गरेर ब्ल्याक गर्न पनि सक्छौँ। त्यसको लागि चाहिँ फेरि कमान्ड ब्याक स्पेस थिच्नुस्, त्यो ब्याकग्राउन्ड चाहिँ ब्ल्याक हुन्छ। अब यो हाम्रो ब्ल्याक ब्याकग्राउन्ड भयो। अब चाहिँ हामी रियल ब्याकग्राउन्ड भनौँ न एउटा इमेज ब्याकग्राउन्ड हाल्ने कसरी त्यो हेर्दैछौँ। फाइलमा जानुस्, ओपन गर्नुस्, ब्याकग्राउन्ड चुज गर्नुस्। त्यसपछि नयाँ ब्याकग्राउन्ड आउँछ, यसलाई चाहिँ कपी गर्नुस्। कन्ट्रोल A कन्ट्रोल C अथवा म्याकमा हुनुहुन्छ भने कमान्ड A कमान्ड C, त्यहाँ आएर पेस्ट गरिदिनुस्। सो तपाईको लेयर 2 भनेर बस्यो, त्यो चाहिँ त्यो लेयर 0 भन्दा तल भएको भएर पछाडि नै बस्यो। त्यसलाई चाहिँ अब भनौँ न माथि पनि लग्न सकिन्छ, तर त्यो चाहिँ तपाईको इमेज ढाक्छ। सो त्यहीँनिर ठिक छ, सुरुमा जाथ्यो त्यही। त्यसलाई अफ गरेर हेर्नु भने ब्ल्याक लेयर स्टिल छ। यदि हामीलाई चाहिँदैन भने डिलिट पनि गरिदिन सक्छौँ। अब हामी चाहिँ रिसाइज गर्छौँ। कन्ट्रोल T थिच्ने अथवा कमान्ड T अनि अल्ट थिचेर रिसाइज गर्ने। तपाईलाई कस्तो खालको ब्याकग्राउन्ड चाहियो भनौँ न, कति एडजस्ट गर्न चाहियो त्यो चाहिँ एडजस्ट गर्नुस्। अनि त्यसपछि चाहिँ तपाईको अब त्यो भयो। हस्, अब आजको लागि यति नै। म फेरि अरू पनि भिडियोहरू लिएर आउँछु। लाइक, सब्स्क्राइब, फलो के गर्न मिल्छ गर्दै गर्नु होला है त। हस् त, धन्यवाद।